आजको यो भिडियोमा हामीले चाहिँ BBS थर्ड इयर फाउन्डेसन अफ फाइनेन्सियल सिस्टमको चौथो च्याप्टर नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन गैर निक्षयमुखी वित्तीय संस्थाहरूको बारेमा पढ्नेछौँ। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको कन्सेप्ट बुझौँ। पहिला नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ डिपोजिट निक्षेप प्राप्त गर्दैन। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ निक्षेप नगद प्राप्त गर्छ, जमा गर्छ। तर नन डिपोजिटरीले चाहिँ निक्षेप प्राप्त गर्दैन र सेवा प्रदान गर्दैन। तर वित्तीय लेनदेनमा दुई पक्षहरू बीचको मध्यस्थकर्ताको रूपमा काम भने गर्दछ। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ बैंक जस्तै हुँदैन। यसले चाहिँ म्युचुअल फन्ड्स, फाइनान्स र इन्सुरेन्स कम्पनी र पेन्सन फन्ड मार्फत पैसा जम्मा गर्छ र लगानीकर्तालाई परिचालन गर्छ, अर्थात् दिन्छ उनीहरूलाई लगानी गर्नको लागि। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ निक्षेप जम्मा भएको बचत खातामा निक्षेप जम्मा भएको रकममा एउटा फिक्स रेटमा, कम रेटमा चाहिँ ब्याज दिने गर्दछ। तर नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ कम्पाउन्डिङ रूपमा यस्तो निम्न खालको धेरै असङ्ख्य व्यक्तिहरू हुन्छन् जुन सानो सानो रकम एउटा दीर्घकालको लागि लगानी गरेको हुन्छन् इन्सुरेन्स कम्पनी, पेन्सन फन्ड र म्युचुअल फन्ड मार्फत, र उनीहरूलाई कम्पाउन्डिङ इन्ट्रेस्टको रूपमा रिटर्न्स दिएको हुन्छ। पहिलो साल जुन अर्निङ भएको छ त्यो अर्निङको पनि इन्ट्रेस्ट दिइराखेको हुन्छ। यसरी लङ टर्ममा उनीहरूको फाइदा इन्क्रिजिङ कन्डिसनमा रहेको हुन्छ। अब हेर्नुहोस् टाइप्स अफ नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्स। नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन कति प्रकारको हुन्छन्? पहिलो हो बिमा कम्पनीहरू, जसलाई इन्सुरेन्स कम्पनी भनिन्छ। सामूहिक लगानी कोष भयो, म्युचुअल फन्ड पनि भनिन्छ त्यसलाई, र निवृत्तिभरण कोष, पेन्सन फन्ड भनिन्छ, र फाइनान्स कम्पनी। त पहिला बिमा कम्पनीहरू के हो त्यसको बारेमा बुझौँ। बिमा कम्पनीहरू करारमा आधारित बचत परिचालन गर्ने संस्था हुन्। तिनीहरूले बीमित पक्षबाट आवधिक प्रिमियम सङ्कलन गर्छन् र प्रतिफलमा जीवन र सम्पत्तिको हानिको जोखिम विरुद्ध क्षतिपूर्ति दिने सहमत हुन्छन्। बिमा कम्पनीहरूको ग्राहकलाई आकस्मिक घटना जस्तै दुर्घटना वा अकाल मृत्युबाट हुने नोक्सानीको क्षतिपूर्ति बापत निश्चित रकम दिने सम्झौता हो। बिमा चाहिँ दुई प्रकारको हुन्छ। एउटा हुन्छ जीवन बिमा, लाइफ इन्सुरेन्स, जसमा व्यक्तिको अकाल मृत्यु भइसकेपछि त्यसको परिवारलाई केही रकम दिने गरिन्छ। र अर्को हुन्छ नन लाइफ इन्सुरेन्स, निर्जीवन बिमा, जसमा चाहिँ आफ्नो घरको, मोटरको अर्थात् कुनै पनि वस्तुको बिमा गरिन्छ, जसको आकस्मिक दुर्घटना, करार अनुसार दुर्घटना या क्षति भएमा त्यसको क्षतिपूर्तिको लागि केही रकम दिने गरिन्छ। तपाईहरूलाई पनि बिमाको बारेमा धेरै कुरा नै थाहा होला। अब हेर्नुहोस् बिमा कम्पनीहरूले ती प्रिमियमहरूलाई कहाँ लगानी गर्छन् र कसरी इन्कम गर्ने गर्दछन्। बिमा कम्पनीहरूले आफ्नो ग्राहकहरूबाट सङ्कलन प्रिमियमको केही अंश मात्र सेयर मार्केटमा इन्भेस्ट गर्ने गर्छन्। सम्पूर्ण होइन, सानो अंश मात्र सेयर मार्केटमा लगानी गर्ने गरिन्छ, किनभने सेयर मार्केटमा गिरावट पनि आउन सक्छ, त्यसबाट घाटा पनि लाग्न सक्छ। बिमा कम्पनीहरूले विभिन्न प्रकारको चाहिँ बिमा गरिएका हुन्छन्, जसमा बढी दुर्घटना हुने, कम दुर्घटना हुने गरी हुने गर्छ। कहाँ कसरी दुर्घटना भइहालोस् उनीहरूलाई थाहा हुँदैन। यसरी आफ्नो सुरक्षाको लागि, तरलता कायम गर्नको लागि उनीहरूले मुद्रा बजार र उपकरणहरूमा पनि लगानी गरिएका हुन्छन्। नेपालमा चाहिँ सन् 2021 को जुलाई मसान्तसम्म नेपालमा 41वटा बिमा कम्पनी रहेका छन्। तीमध्ये 19वटा जीवन बिमा, 20वटा निर्जीवन बिमा र 2वटा पुनर्बिमा कम्पनी रहेका छन्। अब हेर्नुहोस् दोस्रो नम्बरमा सामूहिक लगानी कोष, म्युचुअल फन्ड्स। म्युचुअल फन्ड्स चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी हो, जसले सानो सानो लगानीकर्ताहरूबाट बचत सङ्कलन गर्ने र सङ्कलित रकमलाई लगानी विविधीकरण सिद्धान्त अनुसार लगानी गर्दछ। कसरी? म्युचुअल फन्ड्समा सेयर मार्केटलाई समझ्ने एउटा हाई क्वालिटी एक्सपर्ट इन्टेलिजेन्स टिम हुन्छ, जसले सेयरको प्रकृतिलाई समझन सक्ने कुशलता हुन्छ। यसरी सङ्कलित रकमहरूलाई उनीहरूले सेयर मार्केटमा इन्भेस्ट गर्छन् र एउटा हाई क्वालिटी प्रॉफिट जेनेरेट गरेका हुन्छन् र लगानीकर्ताहरूलाई पनि राम्रो फाइदा दिने गरेका हुन्छन्। यदि तपाईहरू पनि
लगानी गर्न चाहनुहुन्छ भने म्युचुअल फन्ड मार्फत लगानी गर्न सक्नुहुन्छ, किनभने त्यो लगानी चाहिँ सेयरमा इन्डाइरेक्टली रूपमा म्युचुअल फन्ड्स कम्पनीले गरेको हुन्छ र उनीहरूले एकदम सेफ र सुरक्षित तरिकाले जोखिम रहित तरिकाले ती सेयर मार्केटमा इन्भेस्ट गरेका हुन्छन् र एउटा राम्रो फाइदा जेनेरेट गरेका हुन्छन्। यसरी बचतकर्ताहरूबाट सङ्कलित रकमलाई उनीहरूले सेयर बाहेक व्यापार क्षेत्र वा संस्थागत क्षेत्रमा वित्तीय उपकरण वा सम्पत्तिमा पनि लगानी गर्ने गर्दछन्। सन् 2022 को मध्यम जुलाईसम्म नेपालमा 29वटा सामूहिक लगानी कोष सञ्चालनमा छन्, जसमध्ये 25वटा बन्दमुखी कोष र 4वटा खुलामुखी कोष रहेका छन्। अब हेर्नुहोस् आउँछ तेस्रो प्रकार निवृत्तिभरण कोष पेन्सन फन्ड्स। पेन्सन फन्ड्स चाहिँ निगमहरू र सरकारी निकायका कर्मचारीहरूको लागि हुन्छ र यसबाहेक स्वरोजगार भएका आफै रोजगार गरेका कुनै यदि व्यक्ति छन् भने उनीहरूले पनि निवृत्तिभरण कोषको लागि सरकारले स्वीकृति र अन्य प्रकारको कार्यक्रम मार्फत आफ्नो लागि निवृत्तिभरण कोष स्थापना गर्न सक्छन्। यसको उद्देश्य हुन्छ उनीहरूको रकमबाट केही प्रतिशत निवृत्तिभरण कोषमा पेन्सन फन्ड्समा हालिन्छ र उनीहरूको रिटायरमेन्ट पछि आर्थिक लाभ दिने गरिन्छ। यसरी चाहिँ पेन्सन फन्ड्सले सङ्कलित रकमहरूलाई सेयर, बोन्ड र घर जग्गा सहित अन्य प्रकारका दीर्घकालीन प्रतिभूतिहरूमा लगानी गर्ने गर्दछ र उनीहरूलाई पनि फाइदा दिने गर्दछ। पेन्सन फन्ड्सलाई रन गर्ने काम सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट र राष्ट्र वाणिज्य बैंक र ग्लोबल IMI रेमिटान्स फन्डले गरेको हुन्छ। अब हेर्नुहोस् अर्को टपिक कन्सेप्ट अफ रिस्क म्यानेजमेन्ट इन्डस्ट्री, जोखिम व्यवस्थापन उद्योगको अवधारणा। जोखिम व्यवस्थापन उद्योग के हो? जोखिम भनेको आकस्मिक दुर्घटना हो, अचानक दुर्घटना हो जुन थाहा थिएन तर पनि त्यो दुर्घटना घट्यो, त्यो हो जोखिम। मान्छे हिँड्दा हिँड्दै कारबाट लड्यो र उसको मृत्यु भयो, त्यो हो जोखिम। कसैले कसैलाई गोली हान्यो, त्यो मर्यो, त्यो पनि हो जोखिम। अचानक घरमा आगो लाग्यो, त्यो हो जोखिम। कार एक्सिडेन्टमा फुट्यो, ब्लास्ट भयो, त्यो हो जोखिम। यसरी चाहिँ ती इन्डस्ट्रीहरूले जसले रिस्क म्यानेजमेन्ट गरेको हुन्छ त्यो रिस्कलाई एकदमै रोक्न त सक्दैन, तर त्यसको बदला क्षतिपूर्ति दिन्छ पैसाको रूपमा। ती इन्डस्ट्रीले भन्छ तिमीले मलाई ज्यान दिनुस्, म तिमीलाई रुपैयाँ दिन्छु, अर्थात् जोखिम बापत भएको क्षतिलाई क्षतिपूर्ति दिने कार्य गर्दछ। त्यसैलाई भनिन्छ रिस्क म्यानेजमेन्ट इन्डस्ट्री। आगलागी, भूकम्प, बाढी, हिमपात, एक्सिडेन्टबाट धेरै नै नोक्सानी हुन सक्छ। त्यसलाई रोक्ने कम्पनीलाई बिमा कम्पनी भनिन्छ, त्यो नै हो रिस्क म्यानेजमेन्ट इन्डस्ट्री। बिमा कम्पनीलाई बिमाकर्ता पनि भनिन्छ र बिमा कम्पनीबाट नीति खरिद गर्ने मालिकलाई बिमित भनिन्छ। बिमितले बिमा नीतिहरू खरिद गर्न बिमाकर्तालाई तोकिएको रकम प्रिमियम मार्फत भुक्तानी गर्छ। यसरी उसलाई यदि केही हानि नोक्सानी भएमा बिमा कम्पनीले त्यसलाई क्षतिपूर्ति दिने गर्दछ। अब हेर्नुहोस् टाइप्स अफ रिस्क म्यानेजमेन्ट सर्भिसेस, जोखिम व्यवस्थापन सेवाका प्रकारहरू। कति प्रकारले जोखिम चाहिँ दिने गरिन्छ। पहिलो प्रकार हो लाइफ इन्सुरेन्स, जीवन बिमा। जीवन बिमामा व्यक्तिको जीवनसँग सम्बन्धित हुन्छ, त्यसको स्वास्थ्यसँग, त्यसको मृत्युसँग र यो चाहिँ आवधिक रूपमा हुन्छ र पुरा जिन्दगीको पनि हुन्छ। जस्तै फिक्स्ड टाइम पनि हुन्छ, 15 सालको, 10 सालको, 25 सालको र जीवनभरिको लागि पनि हुन्छ। अब हेर्नुहोस् जीवन बिमालाई कति प्रकारले गरिन्छ, कुन कुन प्रकारले जीवन बिमा गर्ने गरिन्छ। पहिलो हो म्यादी आवधिक जीवन बिमा, टर्म लाइफ इन्सुरेन्स, जसमा एउटा निश्चित समय तोकिएको हुन्छ, त्यस्तो बिमालाई म्यादी आवधिक जीवन बिमा भनिन्छ, टर्म लाइफ इन्सुरेन्स भनिन्छ। टर्म लाइफ इन्सुरेन्स चाहिँ छोटो अवधिको लागि गर्ने जीवन बिमा हो। यो चाहिँ 1 देखि 10 वर्षसम्मको लागि गरिन्छ। यदि यस बीच त्यसको मृत्यु भएन भने त्यो रकम त्यसलाई भुक्तानी गरिँदैन, तर यस बीच 1 देखि 10 वर्ष बीचमा त्यसको मृत्यु भयो भने नोमिनीलाई त्यो पैसा प्राप्त हुन्छ। अब हेर्नुहोस् यस प्रकारको बिमा गर्ने 3वटा पोलिसी रहेको हुन्छ।
पहिलो हो सीधा म्यादी जीवन नीति स्टेट टर्म लाइफ पोलिसी। यस प्रकारको पोलिसीमा बिमा अवधि 2 वर्ष वा 2 वर्षभन्दा कम अवधिको लागि हुन्छ, जसमा बिमित व्यक्तिको मृत्यु भएमा मात्र त्यसको रकम भुक्तानी गरिन्छ। दोस्रो हो नवीकरण योग्य जीवन बिमा नीति रिन्युअल टर्म लाइफ पोलिसी। यसमा के हुन्छ, जीवन बिमा कम्पनीहरूको प्रावधानको आधारमा बिमितको उमेर 55 वा 60 वर्ष नपुगेसम्म यस्तो नवीकरण जारी राख्न सकिन्छ। 5 सालको 2 सालको चाहिँ नवीकरण अवधि हुन्छ, जसमा ती अवधि समाप्त भएपछि त्यसको प्रिमियम चाहिँ वृद्धि गर्दै लैजान्छ, अर्थात् थप प्रिमियम त्यसमा जम्मा गर्नुपर्ने हुन्छ। तेस्रो बिमा हो परिवर्तनीय जीवन बिमा नीति कन्भर्टेबल टर्म लाइफ पोलिसी। यो चाहिँ एक प्लानदेखि अर्को प्लानमा कन्भर्ट गर्न सक्ने खालको नीति यसमा हुन्छ। अब लाइफ इन्सुरेन्स पछि आउँछ आजीवन बिमा अर्थात् होल लाइफ इन्सुरेन्स। पूरा जिन्दगीको लागि गरिने बिमा के हो? यस प्रकारको जीवन बिमामा पुरै उमेरभरिको लागि तपाईको जीवन बिमा हुने गर्दछ, जसमा जीवित रहन्जेलसम्म तपाईले कुनै पनि आर्थिक लाभ हुँदैन, तर तपाईको जीवनभरिको लागि यसले सुरक्षा प्रदान गरेको हुन्छ र पुरै जीवन जिसकेपछि यदि तपाईको मृत्यु हुन्छ भने लाभ र बोनस सहित तपाईहरूको फ्यामिली नोमिनी वा हकवालाहरूलाई त्यो सम्पूर्ण बेनिफिट्स जान्छ। अब हेर्नुस् तल होल लाइफ इन्सुरेन्सको पोलिसीहरू के हुन्? यसको पनि 3वटा पोलिसी दिएको छ। पहिलो पोलिसी हो मुनाफा सहित आजीवन जीवन नीति होल लाइफ पोलिसी विथ प्रॉफिट। यस पोलिसीमा के हुन्छ, मान लिनुस् मेरो जीवन बिमा होल लाइफ इन्सुरेन्स भएको छ र मैले एउटा फिक्स्ड चाहिँ प्रिमियम हरेक वर्ष जम्मा गर्दै आइरहेको छु। बिमा अवधिको परिपक्व अवधि अगाडि नै बिमितको अर्थात् मेरो प्राकृतिक मृत्यु भएमा मेरो छोरालाई बिमित रकम र उक्त मितिसम्मको बोनस रकम भुक्तानी गरिन्छ, तर बिमितको अर्थात् मेरो आकस्मिक मृत्यु भयो भने मेरो छोरालाई बिमित रकमको दोब्बर वा बोनस भुक्तानी गरिन्छ। यसरी चाहिँ मुनाफा सहित आजीवन जीवन नीति रहेको छ। पोलिसीमा तपाईले जीवन बिमा खोलाउनु भएको छ भने तपाईको मृत्यु यदि 2 सालमा नै भयो भने त्यो तपाईको प्रिमियमको डबल र बोनस पनि दिने गरिन्छ। दोस्रो हो सीमित भुक्तानी जीवन नीति लिमिटेड पेमेन्ट होल लाइफ पोलिसी। यसमा के हुन्छ, मान लिनुस् कुनै व्यक्तिको 20 सालको लागि इन्सुरेन्स गरिएको छ। अब त्यसमा यदि 5 सालमा त्यो एक्सपायर भयो भने त्यसको हकवालाहरूलाई त्यो पैसाको लाभ दिने गरिन्छ, तर 20 सालको लागि थप प्रिमियम चाहिँ जम्मा गर्नु पर्दैन। अब तेस्रो आउँछ परिवर्तनीय जीवन बिमा नीति कन्भर्टेबल होल लाइफ पोलिसी। यो चाहिँ मान लिनुस् कुनै एउटा बिमा गरिएको थियो एक प्रकारको र त्यसको अवधि चाहिँ समाप्त भयो र अर्को टाइपको यदि बिमा त्यसैमा गर्नु छ भने त्यो त्यसमा परिवर्तन गर्न सकिने खालको हुन्छ। अब हेर्न सक्नुहुन्छ अर्को टाइपको इन्सुरेन्स आउँछ बन्दोबस्ती जीवन बिमा इन्डोमेन्ट लाइफ इन्सुरेन्स। टर्म लाइफ इन्सुरेन्समा के हुन्छ, बिमितको मृत्युपछि मात्र त्यसलाई क्लेम गर्न मिल्छ, तर इन्डोमेन्ट लाइफ इन्सुरेन्स त्यस्तो हुँदैन। यदि मान लिनुस् 20 सालको लागि इन्सुरेन्स गरिएको छ कुनै व्यक्तिको, 20 सालको भित्र त्यो बिमित व्यक्तिको मृत्यु भएन, तर पनि इन्सुरेन्स कम्पनीले त्यसको प्रिमियम र बोनस दिने गर्छ। यसरी चाहिँ इन्डोमेन्ट लाइफ इन्सुरेन्स चाहिँ सबभन्दा बढी गराउने गरिन्छ व्यक्तिहरूद्वारा, किनभने त्यसमा के हुन्छ, यदि मृत्यु भयो भने पनि मिल्छ, यदि भएन भने पनि मिल्छ। त्यही नै हो इन्डोमेन्ट लाइफ इन्सुरेन्स। अब हेर्नुस् यसको पनि पोलिसी रहेको हुन्छ। पहिलो पोलिसी हो शुद्ध बन्दोबस्ती नीति प्योर इन्डोमेन्ट पोलिसी। प्योर इन्डोमेन्ट पोलिसीमा के हुन्छ, यदि मान लिनुस् रामको 15 सालको लागि बिमा गरिएको छ र 15 साल बित्यो तर पनि त्यसको मृत्यु भएन, तब मात्र त्यसलाई बिमा रकम फिर्ता गरिन्छ। यदि 15 साल भित्र त्यसको मृत्यु भयो भने त्यसलाई बिमा रकम फिर्ता नगर्न सक्छ र कहिलेकाहीँ त्यो रामको मान लिनुस् 15 साल भित्रै मृत्यु भयो भने त्यसको प्रिमियमलाई मात्र फिर्ता गर्न सक्छ र कहिलेकाहीँ त्यो पनि गर्दैन। यहाँ दोस्रो नीति आउँछ दोहोरो बन्दोबस्ती नीति डबल इन्डोमेन्ट पोलिसी। मान लिनुस् श्यामको 20 सालको लागि इन्सुरेन्स गरिएको छ र चाहिँ 20 सालमा त्यसको मृत्यु भएन, 20 साल जीवित रह्यो भने त्यसले जम्मा गरिएको रकमको दोब्बर उसलाई भुक्तानी गरिन्छ। तर यदि 20 सालभित्र त्यसको मृत्यु भयो भने त्यसमा
त्यसले जम्मा गरिएको प्रिमियमलाई मात्र भुक्तानी गरिन्छ स्योरली। तेस्रो पोलिसी रहेको छ स्थगित बन्दोबस्ती नीति, डेफर्ड इन्डोमेन्ट पोलिसी। यसमा के हुन्छ, मानिलिनुहोस् मेरो 20 सालको लागि इन्सुरेन्स गरिएको छ, तर मेरो मृत्यु चाहिँ 15 सालमा नै भयो भने मेरो नोमिनी चाहिँ इन्सुरेन्सको समय अवधि अर्थात् 20 साल पुरा भएपछि मात्र क्लेम गर्न सक्छ। तर त्यो 15 देखि 20 सालको जुन ग्याप छ 5 सालको, त्यसमा प्रिमियम चाहिँ जम्मा गर्नु पर्दैन। अब हेर्नुहोस् अर्को टपिक आउँछ युनिभर्सल लाइफ पोलिसी, सर्वव्यापी जीवन नीति। एउटा हुन्छ होल लाइफ इन्सुरेन्स, जसमा आजीवन जीवन नीति हुन्छ। आजीवन जीवन नीति चाहिँ त्यति प्रभावकारी र सफल मानिएन, किनभने त्यसमा फाइदा चाहिँ धेरै नै न्यून मात्रामा थियो। त्यही भएर अब आएको छ युनिभर्सल लाइफ पोलिसी। यसले पनि मृत्युपछि आर्थिक लाभ दिने गर्दछ, तर त्योभन्दा बढी फाइदाजनक यसमा हुने गर्छ पोलिसीहरू। अब बुझ्नुहोस् हेल्थ इन्सुरेन्स, स्वास्थ्य बिमाको बारेमा। स्वास्थ्य बिमा चाहिँ अनि एक प्रकारको लोकप्रिय बिमा हो। यसमा चाहिँ व्यक्ति र कम्पनी बीच सम्झौता हुन्छ कि यदि व्यक्तिलाई कुनै प्रकारको चिकित्सा, शल्यक्रिया, औषधि उपचारमा खर्चहरू क्षतिपूर्ति प्रदान गर्ने गर्दछ। यस प्रकारको इन्सुरेन्समा चाहिँ सानो रोगदेखि ठुलो रोगसम्मको पनि बिमा गर्ने गरिन्छ। अब हेर्नुहोस् अर्को बिमा हो प्रोपर्टी एन्ड क्याजुअल्टी इन्सुरेन्स, सम्पत्ति तथा आकस्मिक बिमा। यसमा के हुन्छ, कुनै पनि सम्पत्तिको, घरको, भाइकलको चाहिँ इन्सुरेन्स गर्ने गरिन्छ। यदि कुनै बहुमूल्य सम्पत्ति चोरी भइदियो भने त्यसको क्षतिपूर्तिको लागि बिमा गर्ने गरिन्छ। कुनै भाइकलको एक्सिडेन्ट भयो भने त्यसको पनि क्षतिपूर्तिको लागि बिमा गरिन्छ। घरमा आगो लाग्यो र कुनै पनि कम्पनीमा आगो लाग्यो त्यसको लागि पनि बिमा गर्ने गरिन्छ। ठुलो मसिनको बिमा गर्ने गरिन्छ। यसरी प्रोपर्टीमा गरिएको बिमालाई प्रोपर्टी इन्सुरेन्स भनिन्छ, अथवा आकस्मिक कुनै प्रकारको घटना घटेमा भएको बिमालाई क्याजुअल्टी इन्सुरेन्स भनिन्छ। अब हेर्नुहोस् अर्को बिमा हो फायर इन्सुरेन्स एन्ड एलाइड लाइन इन्सुरेन्स। यसमा के हुन्छ, आगोको विरुद्ध गर्ने बिमा, भूकम्प, पहिरो अनि हडताल, क्षति, दुर्भाग्यवश क्षति, आतंकवाद, आँधी, बाढी अनि टाइफुन र अन्य सम्बन्धी जोखिमहरूको लागि त्यसको क्षतिपूर्तिको लागि गर्ने बिमा हो। अब हेर्नुहोस् अर्को बिमा हो होम ओनर्स मल्टिपल पेरिल इन्सुरेन्स। घरमा भएको विभिन्न प्रकारको जोखिम विरुद्ध गर्ने बिमा, जस्तै घरमा सर्ट सर्किट हुन सक्छ हैन, बाढी अनि चाहिँ आगो लाग्न सक्छ, त्यसमा चोरी हुन सक्छ, त्यसको लागि गर्ने बिमा नै होम ओनर्स मल्टिपल इन्सुरेन्स हो। यसरी चाहिँ कमर्सियल मल्टिपल पेरिल इन्सुरेन्स हुन्छ, जसमा व्यापार अपराध, अटोमोबाइल्स एन्ड बोइलर मेसिनरीहरूको लागि गर्ने बिमा हो। त्यसपछि हुन्छ अटोमोबाइल लाइबिलिटी एन्ड फिजिकल ड्यामेज इन्सुरेन्स, र अर्को इन्सुरेन्स हो लाइबिलिटी एन्ड डिसेबिलिटी इन्सुरेन्स, जसमा कर्मचारीहरूको चोटपटक र अपाङ्ग भएको विरुद्धमा गर्ने बिमा हो। अब हेर्नुहोस् आउँछ फन्डामेन्टल्स अफ रिस्क म्यानेजमेन्ट इन्डस्ट्री, जोखिम व्यवस्थापन उद्योगका आधारभूत तत्त्वहरू के हुन्। जस्तै मानिलिनुहोस् कुनै उद्योग छ, वस्तु बनाइरहेको छ र त्यसले वस्तु बनाएर सेल गर्यो, उसलाई तुरन्तै बेनिफिट्स प्राप्त भयो। तर बिमा कम्पनीमा रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीमा के हुन्छ, कुनै पनि व्यक्तिको रिस्क म्यानेजमेन्ट गर्नको लागि एउटा सर्टेन पिरियड यानि कि लामो टाइम पिरियड हुन्छ, जसमा व्यक्तिको यदि मृत्यु भयो अथवा दुर्घटना भयो भने त्यसको कुनै निश्चितता हुँदैन, कहिले कसरी भइहालोस्। यसरी सम्पत्ति र व्यक्तिको जानलाई लामो समयसम्मको लागि सुरक्षा प्रदान गरिएर चाहिँ भुक्तानीको परिमाण निश्चित गरिएको हुन्छ। अर्को तत्त्व हो रिस्क फर बायर्स, खरिदकर्ताहरूको लागि जोखिम। जुन व्यक्तिले बिमा गराइएको हुन्छ त्यसको लागि पनि रिस्क हुन्छ। कसरी हुन्छ, मानिलिनुहोस् कुनै पनि इन्डस्ट्रीले वस्तु बनायो र त्यसलाई बेच्यो हैन, त्यसले तुरन्तै लाभ प्राप्त भइहाल्छ, र जसले बिमा खरिद गरिएको छ यदि लङ टर्ममा बिमा कम्पनीलाई लस हुन गयो भने बिमा खरिद गर्ने व्यक्तिलाई नै नोक्सानी हुन जान्छ। यसरी चाहिँ रिस्क फर बायर्स हुन्छ। अब हेर्न सक्नुहुन्छ आउँछ रोल अफ रिस्क म्यानेजमेन्ट इन्डस्ट्री, जोखिम व्यवस्थापन उद्योगको भूमिका। रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीको सर्वप्रथम भूमिका हो जोखिम साझेदारी, रिस्क सेयरिङ। यसले असङ्ख्य मात्रामा उपभोक्ताहरू अर्थात् कस्टमरहरूलाई चाहिँ सेवा सुविधा प्रदान गरिएको हुन्छ। उनीहरूको जोखिमलाई आफ्नो जोखिम बनाइएको हुन्छ। सबैसँग
चाहिँ प्रिमियम लिएर उनीहरूको जोखिमको क्षतिपूर्ति दिने गरेको हुन्छ। अर्थात् उनीहरूको नोक्सानीको लागि लाभ प्रदान गरिएको हुन्छ। यसरी चाहिँ रिस्क सेयरिङ गर्ने काम हुन्छ रिस्क म्यानेजमेन्ट इन्डस्ट्री अर्थात् इन्सुरेन्स कम्पनीहरूको। दोस्रो भूमिका हो बचत तथा लगानी मध्यस्थता सेभिङ एन्ड इन्भेस्टमेन्ट इन्टरमेडिएसन। बीमित व्यक्तिहरूबाट असङ्ख्य रूपमा बिमा शुल्क कलेक्ट गरेर उनीहरूलाई राइट प्लेसमा इन्भेस्ट गरिने काम गर्छ र इन्भेस्ट गरिएको प्रोफिटलाई सबैमा सेयर गर्ने कार्य गरेको हुन्छ।